त्यस्तै नै हो चेतनाको खेती झन् योभन्दा पनि ढिलो हुनसक्छ तर गरिरहनुपर्छ म त्यो भन्न चाहन्छु र यो चेतनाको खेतीमा यो अभियानमा यो सुधारको अभियानमा यो संस्कृतिको अभियानमा विकृति विरुद्धको छैन यो अभिव्यक्तिको अभियानमा जोडिनुभएका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु है यो नानीहरूको फ्युचर हाम्रो फ्युचर यो देशको फ्युचर के हुने हो कसो हुने हो भन्ने बारेमा सबैले चासो र चिन्ता लिनुपर्ने देख्छु यहाँ हामीसँग चाहिँ स्वास्थ्य महाशाखाका प्रमुख लगायत चाहिँ हाम्रो चाहिँ होइन स्वास्थ्यसँग सम्बन्धित कर्मचारीहरू पनि हुनुहुन्छ है तपाईँहरूले पनि राम्रो काम गरिराख्नु भएको धन्यवाद दिन चाहन्छु होइन अफिसमा मात्रै बसेर हुँदैन अफिसमा मात्रै बसेर हुँदैन भनौँ त अफिसमा मात्रै बसेर हुँदैन हो होइन अब यो नानीहरूलाई म भन्न चाहन्छु कसैले खैनी खाउँ भने खाँदिन भन्नुपर्छ के भन्नुपर्छ भने खाँदिन भन्नुपर्छ के भन्नुपर्छ कसैले जाँड खाउँ भन्यो भने के भन्नुपर्छ कसैले रक्सी खाउँ भन्यो भने कसैले त्यतिकै हावामा घुम्न जाउँ भन्यो भने नजाने भन्नुपर्छ ल हुन्छ यहाँ अब सानो हुनुहुन्छ कोही त ठुल्ठुलो सिकाउने हो सानोलाई ल राम्रो कुरा सिकाउने हो नानीहरूलाई है त्यो चिज हो म सबैलाई त्यो भन्न चाहन्छु त्यतिकै हुँदैन र यो के अरे सामाजिक परिवर्तनको हाम्रो अभियान सधैँभरि रहिरहोस् भन्न चाहन्छु अब धेरै के भन्ने होइन जति भने त्यति नै हो बुझ्नुपर्ने कुरा बुझिसक्यौँ बुझेको छैन भने घरमा गएर बुझ्नुपर्छ होइन त्यो चिज हो र भोलि हाम्रो श्रमबार हो के हो भोलि श्रमबार भोलि हामी के गर्छौँ दिनभरि सुत्छौँ होइन यस नो भोलि हामी दिनभरि काम गर्छौँ कहाँ गर्छौँ भन्ने बारेमा चाहिँ मैले भनिसकेको छु हामी हाम्रो चाहिँ साबुन फ्याक्ट्रीको छेउमा भेटेर त्यो माथितिर जाने बाटो भत्किन आँटेको छ त्यसलाई जाली लगाउँछौँ जाली लगाउनुमा हामी फेरि नम्बर 1 होइन के होइन पो यहाँ अब मसिनो नानीहरू त हो भनेर के गर्नु न उनीहरू आउने होइन अलिक ठुलोले भन्दैन हामी नम्बर 1 हो कि होइन म जाली लगाउनुमा कुनै दिन जाली लगाएर ठुलो पहाड जस्तो बनाउनुतिर लाग्दैछ कि भन्ने पिर लागिरहेछ है जाली लाग्नु छ 100 फिट भइसक्यो जाली लागेको छैन केही छैन भन्नुको मतलब मेहनत गर्नुपर्छ है मेहनती मान्छेहरूको सहर हो धरान है पसिना बगाउने पसिनाको तपाईँको चाहिँ बाखुराको दममा विकास गर्नुपर्छ भन्ने चेतनाले उठेको मान्छेहरूको सहर हो धरान श्रमदाताहरूको सहर हो धरान म सबैलाई भन्न चाहन्छु मिडिया मार्फत पनि हरेक घरबाट एकजना श्रमदाता आउनुपर्छ थोरैमा है काम गर्नुपर्छ बेसरी आमै काम त आमौ भनौँ न आमौ काम त काम मात्रै होइन गाउँ परे यस्तो ट्रकहरूमा उचालिहालिन्छ श्रमदाताले उचालिँदैन उचालिँदैन भन्दैन उचालिँदैन खोइ उचाल्नुपर्छ त्यो माथि चाहिँ मिटेरी त्यो पुल त्यत्रो क्रेनले उचाल्नु पर्ने एकछिन अरे खोइ छ अरे अनुशासन भनेको त खोइ छैन अनि के गर्नु भनेर भन्नु नमिलेर मात्रै नभन्नु क्रेनले उचाल्नु पर्ने मिटेरी पुल केले उचालेको थाहा छ हातले होइन त्यो श्रमदाताको हातमा जति शक्ति छ यो यस्तो बिल्डिङै उचाल्नु सक्दैन हो गरेर देखाउँ